बिस्तारै बिस्तारै आदमले युज गरेपछि बरु पर्छ नि अहिले त जाउँला रे आउँदा कसरी आउने चढ्न गाह्रो छ है आउँदाखेरि भने राइडर हो नि फेरि हाम्रो अर्पण पनि आउन सक्दैन यार अहिले तपाईँ त सक्छ है कुलो कुलो आऊ बाबु कुलो कुलो यहाँ त टिप्लिन्छ नि बिस्तारै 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 ओ छोडे मुख खादियो क्या हो थेट तिमी नि कहाँ ओह्रालेर हिँडेर होइन भिडियो गर्ने रे कि माइलाले धरिलग्यो भाइ मैले इन्सुरेन्स गरेँ होइन ओ हाइर थियो नि